अहिले बुटलमा छु, हाट बजार लागेको छ, अनि किन्न आएको छ आज कठो होइन। स्याउ कितना रुपियाँ किलो भयो? 250 स्याउ, 250। अहिले चाहिँ इन्डियामा छु है गाइस, अनि तपाईँहरूलाई कस्तो लगाएर होइन टक्क, अनि यहाँ सामान किनेर टक्क मम्मी रुटो जानुभएको छ होइन, टक्क बसिरहेको छु। अनि त्यही होइन, एकदमै भिड छ होइन यहाँ, अनि इन्डियामा आउनुभयो भने एकदमै सेफ्टी पुऱ्याएर आउनु होला। म चाहिँ मास्क सास पुरै लगाएर आएको छु होइन, अनि अब सपिङ गर्दैछु, अनि यहाँ बुटो लगाएको थियो, त्यसपछि एउटा सुनौली पनि छिरेको छु, तपाईँहरूले भलक पाउन सक्नुहुन्छ। सो आजको भलक तपाईँहरूलाई इन्ट्रेस्टिङ लागेको छ, सो मैले आज इन्टरनेसनल भलक तपाईँहरूलाई दिइरहेको छु होइन। बस पार पुग्यो होइन, अनि घुम्न आएको हल्का, अब कस्तो छ मौसम होइन। अनि साथी केशव रिजाल भन्ने पहिला पढेको साथी पनि आउँदैछ, अनि उसलाई पनि पर्खिरहेको छु, अनि हामी यता घुमौँ ल होइन साथीहरू, एकछिन घुमौँ ल, त्यसपछि त्यही हो। हामी बुटोलमा है गाइस, सबैजनालाई हेर्नु होला, हामी बुटोलमा अहिले बुटोलको भलग आउँछ। प्रादेशिक हस्पिटल भनेको यही हो कि, त्यहाँदेखि हो इन्ट्री, त्यहाँदेखि प्रादेशिक हस्पिटल, यो प्रोभिन्स 5 सबै हो हस्पिटल, हो सरकारी हस्पिटल। नानबरको लागि कोठा हेरिदिन गएर होइन, अनि कस्तो लाग्छ के यहाँ नारायण बुरु बस्नु हुन्थ्यो अरे, यो कोठामा टक्क चक्का भन्नु यही हो। होइन त्यो केही समस्या छैन, एउटा बाथरुम गएको छ, एउटा छैन टक्क, ए अब बस्छन् होइन आज राति नारायण ब्रो टक्क, हामीले कोठा सोठा खोजिदियौँ होइन, त्यही हो यहाँ अङ्कल हुनुहुन्छ, त्यही हो। ल ल छिटो पुलिस बनेछ है, पुलिस छिटो बन्नुपर्छ, ल पुलिस छिटो बन्यो भन्दा होइन नारायण छ होइन, जानु त गरेको अनि त्यही होइन, अनि रिजर्भको लागि हामी छौँ तयार छौँ, अनि होटल सोटल बुक गरियो होइन साथीहरू, अनि नारायणको लागि बुक गर्नु थियौँ होइन, अनि म चाहिँ आफ्नो उता मम्मीहरूसँग बसेर छु, बुढो लगाएको थिएँ, तपाईँहरूलाई भलो पनि दिएँ होइन, कस्तो लाग्छ, नराम्रो लागि नराम्रो कमेन्ट गरिदिनु, अनसब्सक्राइब गरिदिनु होला नमन परेपछि, यदि मन परेको छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला, अरू कमेन्ट पनि छोड्नु होला भन्न चाहन्छु, यदि तपाईँहरूलाई नमन परेको छ भने सिधै मलाई अनसब्सक्राइब गरिदिन्छ र कमेन्टहरू गर्न सकिन्छ, त्यही हो होइन, तर त्यस्तो नेगेटिभ कमेन्ट चाहिँ नगरिदिनु होला, मलाई पनि दुःख लाग्छ होइन। सो त्यही हो, अब हामी अनि यहाँबाट चाहिँ टक्क पुलिस बन्न आएको हो, अनि टक्क यहाँ भेट भएको छ आज हाम्रो, अनि यहाँ नारायण पनि छ, मजा आइरहेको छ। सो त्यही हो, अब भोलि चाहिँ अब म निस्किनुपर्छ आफ्नो घरको लागि, अनि कलेज पनि त सुरु भइसकेको छ होइन, कलेज पनि छोड्नु होस्, सो त्यही हो, मिस यु द्याट डेज, सो आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्छ हो। छैन भ्याइन।
Pura ya, na ya, pura ya. Ada pasar laku soalnya botol mau itu cuy, na saat itu, ini, ada botol masuk, ada pasar laku soalnya pun laku sama seperti na. Pus na, kahane nggak deh? Hmm? Iya lah sah nih man pura ya, hah? Samsung ya. गर्ने बाचा गर्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु तपाईकै प्यारो साथी अरविन्द चौधरी।